नमस्कार नयाँ वर्ष सन् 2021 को तपाईको पहिलो आशा भनेको के हो सकेसम्म चाँडै यो कोरोना विरुद्ध खोप लगाउने मेरो इच्छा छ हाल चाइनाले सर्वसाधारणहरुका लागि यो कोरोना विरुद्ध खोप लगाउने योजना सार्वजनिक गरेको छ आज म केही जानकारी दिन्छु सबभन्दा पहिले कसलाई लगाउन सक्छ कसलाई लगाउनु हुँदैन 69 वर्षको उमेर भन्दा वृद्ध वृद्धाहरू यसपालि लगाउनु हुँदैन 18 वर्ष भन्दा सानै उमेरका किशोर किशोरीहरूलाई यसपालि पनि हुँदैन गर्भवती भइरहेका महिलाहरूलाई यसपालि पनि हुँदैन आफ्नो बच्चालाई दुध खुवाइरहेको आमा यसपालि पनि लगाउन हुँदैन उपचारमा भइरहेका बिरामीहरू अहिले कुनै अरू रोग लगाइरहेका साथीहरू यसपालि कोरोना विरुद्ध यो खोप पनि लगाउनु हुँदैन चाइनामा बनाइएको यो खोप दुई चरणमा लगाउनु पर्छ सबभन्दा पहिले एउटा हातमा लगाएपछि 14 वा 28 दिनपछि फेरि अर्कै हातबाट लगाइनु पर्छ अहिले विश्वका विभिन्न देशहरूले कोरोना विरुद्ध खोपको उत्पादन गरिरहेका छन् तर विश्वको त्यति धेरै जनसङ्ख्या छ अहिले एकैचोटि सबैलाई लगाउन अहिलेको त्यो उत्पादित मात्रा त्यति ठुलो होइन अब सबैभन्दा जरुरी रूपमा त्यही खतरनाक अवस्थामा त्यो देशको क्षेत्रमा काम गर्ने साथीहरूलाई सबैभन्दा पहिले लगाउनु पर्छ जस्तै डाक्टरहरू नर्सहरू चिकित्सक क्षेत्रमा काम गरिरहेका देशका साथीहरू र विमानस्थलमा सामान डिलिभरी लिने दिने देशको काम गरिरहेका साथीहरू प्रेसन सामानहरू सहित सुन्नुपर्ने देशको साथीहरूलाई पनि अलिक चाँडै लगाउनु पर्छ जे होस् कोरोना विरुद्ध खोप अहिले हामीलाई ठुलो आशा दिएको छ सन् 2021मा सम्पूर्ण मानव जातिले यसलाई जित्न सक्ने मेरो विश्वास छ I'm not going to do that.